हमासको आक्रमण यता बेपत्ता कञ्चनपुरका विपिन जोशीको अवस्था अझै थाहा हुन सकेको छैन इजरायल र प्यालेस्टाइनबीचको युद्धविरामका समेत छुट्न नसकेका उनी रिया हुने अपेक्षाका बीच अवस्था समेत थाहा हुन नसकेपछि अहिले परिवार चरम पीडामा रहेका छन् यस्तोमा सरकारले कुटनीतिक पहल गरिरहेको भनिए पनि नतिजा देखिएको भने छैन कतिपयले कुटनीतिक पहल नपुगेको भनेर आलोचनाका बीच प्रधानमन्त्री र मन्त्रीहरूले परिवारलाई विपिनको खोजीमा परेको आश्वासन दिन भने छाडेका छैनन् आइतबार कैलालीको धनगढी पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले हमासको आक्रमण यता बेपत्ता विपिन जोशीका परिवारलाई भेटे विपिनलाई रिहा गराउने भनेर कहिले नेता तथा कहिले मन्त्रीको आश्वासन पाएका परिवारले प्रधानमन्त्रीसँग पनि एउटै कुरा दोहोऱ्याए विपिनको पत्ता भेटमा प्रधानमन्त्रीको आश्वासन पनि उस्तै थियो सरकारले खोजी र रिहाइका लागि प्रयास गरिरहेको छ इजरायल र हमास बीचको युद्ध विरामका बेला विपिन रिहा भएर घर फर्कने आशा उनको परिवार मात्र नभई देशैलाई थियो तर अवस्था समेत पत्ता लाग्न नसकेपछि चिन्ता बढेको छ विपक्षी रासोपाले पनि विपिनको खोजीमा प्रमुख जिम्मेवार परराष्ट्र मन्त्री एनपी साउदको ध्यानकर्षण गराए उसले सम्भव भएसम्मको कुटनीतिक पहल गरेर विपिनको रिहाइका लागि सरकारलाई दबाब पनि दियो चारैतिरबाट दबाब परेपछि चाहे कतारका राजदूत हुन् वा राज्य मन्त्री अनि विभिन्न अधिकारीसँग कुरा गरेका मन्त्री साहुले शुक्रबारे इजरायलका अधिकारीसँग विपिनबारे जानकारी माग्दै फोन सम्वाद गरेर उनको खोजीलाई प्राथमिकता दिन आग्रह गरे यसअघि पराष्ट्र मन्त्री साउदले गत मङ्गलबार कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग विद्रोही हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको रिहाइका लागि सबै उपाय लगाउन आग्रह पनि गरेका थिए शनिबार कतार जान लागेका उनले इजरायल हमास बिचको युद्धमा मध्यस्थताको भूमिका खेलिरहेको कतारसँग गर्ने संवाद र कुटनीतिक पहलले कतिको असर पारा देशकै चासो छ चा। राज्य संयन्त्रले हेर्दा प्रयास गरेको देखिए पनि युद्धविरामका बेलामा समेत अवस्था समेत थाहा हुन नसकेका विपिनको बारे चासो र चिन्ता बढेको छ यस्तोमा कम्तीमा पहिले विपिनको अवस्था सार्वजनिकरण अनि रिहाई भए मात्र सरकारको कुटनीतिक पहलले सार्थकता पाउनेछ पवन पौडेल ग्यालेक्सी फोके काठमाडौँ